ओके, आजको एपिसोडबाट चाहिँ नर्मली हामीले रस्ट भन्ने प्रोग्रामिङ सिक्न गइराखेका छौँ। नर्मली हामीले सी, पाइथन, जाभा अरू कुराहरू प्रोग्रामिङहरू सिक्छौँ। नर्मली त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो मेमोरी म्यानेजमेन्टको कुराहरूको सबै कुराहरू जस्तै गार्बेज कलेक्सनको भ्यालुजहरू युज गरेर स्टोर गर्ने त्यस्तो कन्सेप्टहरू हुन्छ भने यहाँ चाहिँ हाम्रो मेमोरी सेफ्टी भन्ने कुरा एप्लाई हुन्छ। यसको पर्फर्मेन्सदेखि लिएर चाहिँ हामीले किन चोइस गर्छौँ भन्ने कुरा, पर्फर्मेन्स, रिलायबिलिटी र प्रोडक्टिभिटीको कुराहरू युज हुन्छ। त्यस्तै तपाईँले यसले बिल्ड गर्ने कुरा चाहिँ नर्मल कमान्ड लाइन एक्टिभिटी, वेब एसेम्बलको कुराहरू आउँछ, नेटवर्किङ र एम्बेडेड प्रोग्रामिङ जस्ता कन्सेप्टहरू युज गर्न सक्नुहुन्छ भन्ने कुराको बारेमा स्टेप बाई स्टेप बुझ्छौँ। फर्स्टमा हामीले कुनै पनि प्रोग्रामहरू सिकेको छौँ अथवा छैनौँ भने पनि यसको स्टेप बाई स्टेप चाहिँ बुझौँ। नर्मली रस्टलाई चाहिँ 2007 मा डेभलप गरिएको र जुन कुरा चाहिँ हाम्रो चाहिँ फायरफक्स डेभलपर्सहरूले चाहिँ यसलाई चाहिँ कन्सेप्चुअल कुरा यसको लागि युज गर्नको लागि चाहिँ डेभलप गरेको हो। अब यसलाई इन्स्टल गर्नको लागि अहिले चाहिँ म विन्डोज अपरेटिङ सिस्टम युज गर्दैछु। तपाईँले आफ्नो डिफ्रेन्ट प्लेटफर्ममा चाहिँ यसलाई सेटअप गर्न सक्नुहुन्छ। फर्स्टमा विन्डोजमा इन्स्टल गर्नको लागि म इन्स्टलको सेक्सनमा जान्छु। इन्स्टलको सेक्सनमा गइसकेपछि यदि तपाईँले यहाँ गएर डाइरेक्ट EXT फाइलहरू देख्नुहुन्छ, अरू अपरेटिङ यहाँ एउटा कुरा चाहिँ यसलाई सेटअप गर्दा चाहिँ तपाईँले विन्डोजको सब सिस्टममा लिनक्स युज गर्नुभएको छ यो कमान्ड युज गर्नु पर्यो। प्लस तपाईँले यदि तपाईँसँग कम्प्युटरमा चाहिँ के हुनुपर्छ भन्दा भिजुअल स्टुडियो C++ बिल्डर भन्ने टुल सेटअप हुनुपर्छ। अदरवाइज तपाईँले मेथडहरू युज गर्न पाउनुहुन्न भन्ने कुरा लाग्छ र हामीले यसलाई बाई डिफल्ट सेटअप पनि गर्न सक्छौँ। ओके, अहिले मैले मेरो अपरेटिङ सिस्टममा 32 बिट छोडेर 64 बिट हो कारणले मैले यसलाई डाउनलोडमा क्लिक गरेँ। डाउनलोडमा क्लिक गरेँ भने तपाईँले डाउनलोडको सेक्सनमा यसलाई डाउनलोड भएको देख्न सक्नुहुन्छ। यो डाउनलोड भएपछि तपाईँले यसलाई यहाँ गएर स्टेप बाई स्टेप सेटअप गर्न सक्नुहुन्छ। यसले सुरुमै तपाईँले एउटा के गर्छ भन्दाखेरि माइक्रोसफ्टमा यदि तपाईँसँग चाहिँ माइक्रोसफ्टको लागि चाहिँ C++ बिल्डर छैन भने सेटअप गर भन्छ। यो चाहिँ मसँग बाई डिफल्ट छ। अरू यो नहुँदा कसरी सेटअप गर्ने भन्ने कुरा चाहिँ स्टेप बाई स्टेप बुझाउँला म। फर्स्टमा मैले यहाँ गएर वाई भनेर इन्टर गरेँ भने यस यसले इन्टर गर्छ र यसले प्रोसेस सोच्छ। त्यहाँबाट गएर तपाईँले कुन अप्सन युज गर्नुहुन्छ, म चाहिँ डिफल्ट जे छ त्यसैलाई सेटअप गर्न चाहन्छु। तपाईँले चाहिने कुराहरू चाहिँ जे हुन्छ त्यसलाई सबै डाउनलोड गर्छ। त्यसको लागि हामीले थोरै टाइम वेट गर्नुपर्ने हुन्छ है त। लाइक अब भोलि गएर प्याकेजेस बिल्डरहरू युज गर्छन्, यसले कार्गो भन्ने कुरा युज गरिरहेको हुन्छ। त्यो कुरालाई पनि हामी स्टेप बाई बुझ्छौँ, तर फर्स्टमा चाहिँ हामीले यसलाई सेटअप हुन टाइम दिनु पर्यो। यसरी तपाईँले नर्मली यसलाई सेटअप गरिसकेको देख्नुहुन्छ र इन्टर गरिदिनु भयो भने क्लोज हुन्छ र तपाईँले यहाँ गएर टर्मिनलै खोल्नु भयो भने चाहिँ यहाँ गएर के गर्न सक्नुहुन्छ भने RUST भनेर इन्टर गर्नुभयो भने कम्पाइलरको अप्सन देख्नुहुन्छ र प्लस तपाईँको नर्मली युज गर्नुपर्ने कुरा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि RUST up भन्ने कमान्डले चाहिँ चाहिने कुराहरू जे छ यसलाई चाहिँ हामीले सेटअप भएको देख्छौँ। ओके, अब यहाँनिर गएर हामीले बुझ्नुपर्ने कुरा चाहिँ नर्मली हामीले कुनै एउटा लोकेसनमा एउटा सिम्पल एउटा प्रोजेक्ट बनाउँ। जस्तो मैले CD डेस्कटपको लोकेसनमा गएँ, CD XT बाहिर आउँछु, म CD डेस्कटपको लोकेसनमा जान्छु। प्लस यहाँ एउटा चाहिँ फोल्डर बनाउँछु MKDR डाइरेक्टली रस्ट -PROGRAMMI प्रोग्रामिङ भनेर एउटा फोल्डर बनाउँछु। यसमा चाहिँ म CD RUST रस्ट भन्ने फोल्डरभित्र गएर चाहिँ कम्पाइलरमा चाहिँ मैले एउटा VS कोड युज गरेको छु, त्यसलाई चाहिँ तपाईँ ओपन गर्न सक्नुहुन्छ। अब यहाँनिर गएर हामीले बुझ्नुपर्ने कुरा के हो भने इन्ट्रोडक्सनमा छौँ। हाम्रो स्टेप बाई स्टेप हाम्रो एउटा प्रोजेक्ट रन गरेर हेरौँ। त्यसपछि हाम्रो सिस्टममा गइसकेपछि चाहिँ के गर्ने भन्ने कुरा युज गरौँ न। फर्स्टमा तपाईँले कुनै एउटा फोल्डर बनाउनुहुन्छ अथवा प्रोजेक्ट बनाउनु स्टेप बाई स्टेप बनाउनु भयो, तर मैले यसलाई चाहिँ यहाँ गएर main.rs भनेर एउटा फोल्डर बनाए प्रोजेक्ट बनाउँछु। अनि यहाँनिर गएर चाहिँ म FN भनेको चाहिँ फङ्सन्स भनेर क्रिएट गर्छु र यहाँनिर गएर चाहिँ फङ्सन एउटा मेन इन्ट्री पोइन्टमा चाहिँ जहिले पनि मेन फङ्सनै हुनुपर्छ। यो किन काम गर्छ भन्ने कुरा हामीले युज गरेर हेरौँला। त्यसपछि मैले चाहिँ println/exclamation सिम्बलमा चाहिँ हेलो वर्ल्ड भनेर राखेँ। अब रस्टमा नर्मली हाम्रो चाहिँ कुनै पनि कम्पाइलरहरू यसरी कम्पाइलिङ गरेर चाहिँ तपाईँले कोड रन राख्नुहुन्छ भने चाहिँ यसले बाई डिफल्ट एउटा फाइल यसरी क्रिएट गर्छ र प्लस यहाँ चाहिँ अब तपाईँको लागि चाहिँ एउटा भिजुअल स्टुडियो डाउनलोड गर्नुपर्छ है बिल्डर भन्नेले युज गरेर हामीले एक्सटेन्सन सजेस्ट गरिरहेको हुन्छ। अहिले नर्मली दुईवटा कमान्डहरू हामीले यसलाई सेटअप गर्न सक्नुहुन्छ, जुन कमान्ड चाहिँ म डिस्क्रिप्सनमा पनि राख्छु। फर्स्टमा चाहिँ तपाईँले रस्टको टच स्क्रिन चेन्जको चाहिँ यहाँ गएर इन्स्टल टु इस्टाब्लिस भर्सन युज गर्न सक्नुहुन्छ, जुन कुरा चाहिँ तपाईँले यहाँ गएर CMD ओपन गरेर यो कुरालाई यसरी पेस्ट गरिदिन सक्नुहुन्छ। एउटा काम है यसरी युज गर्न सक्नुहुन्छ भन्ने कुरालाई चाहिने कुराहरू कार्गोको लागि कमान्डहरू, युटिलिटिजको लागि मिलाउँछु, उबुन्टुको कुराहरू के कुराहरू कार्गोको लागि कमान्ड युटिलिटी मिल्छ। प्लस तपाईँले सेकेन्ड कमान्ड चाहिँ यो कुरालाई पनि राख्नुपर्ने हुन्छ। यो कुरा चाहिँ नर्मली तपाईँले डकुमेन्टेसनमा पढ्न सक्नुहुन्छ। मैले चाहिँ बाई डिफल्ट भएको कारणले चाहिँ यसलाई सेटअप गर्न दिएँ है त। main.rs भन्ने फाइल बनायो भने पनि तपाईँको त्यही नै हुने FN अनि मेन भन्ने सिस्टम युज गर्नुपर्ने हुन्छ। प्लस तपाईँले यस्तै हेलो लेख्नुहुन्छ र टर्मिनलमा गएर तपाईँले यसलाई रन गरेर चाहिँ यहाँ गएर चाहिँ लाइक अब के गर्न पाउनुहुन्छ त भन्दाखेरि कम्पाइल गर्नको लागि चाहिँ RUST भन्नु पर्यो नि। तपाईँको लागि मेन जुन फाइल चाहिँ यसलाई तपाईँले कम्पाइल गरेर चाहिँ युज गर्न सक्नुहुन्छ। यसले चाहिँ जट एउटा EXT फाइल बनाउँछ। तपाईँको main.ext फाइललाई रन गर्नुहुन्छ चाहिँ हेलो वर्ल्ड भनेर चाहिँ यसरी कम्पाइल गरेको स्टेप देख्नुहुन्छ। यो भनेको चाहिँ नर्मली तपाईँको स्टेपमा चाहिँ यसरी सेटअप छ भन्ने भन्छ। अब यसलाई चाहिँ तपाईँले रिसर्च गरेर पनि हाम्रो डिफाइन आन्सर गरेर हेर्नु पर्यो र